तराईका विभिन्न जिल्लाहरूमा बसोबास गर्ने थारू जातिहरू आर्थिक, सामाजिक र राजनीतिक रूपमा पछाडि परेका छन्। स्थानीय सरकार गठन भएसँगै थारू जातिहरूको जीवनमा कस्तो खालको परिवर्तन देखियो त? र उनीहरूको सामाजिक, आर्थिक र राजनीतिक अवस्थामा परिवर्तन ल्याउन के गर्नु पर्ला? आज हामी यही विषयमा छलफल गर्न वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 10 पर्ने थारू समुदायमै छौँ। नमस्कार, कार्यक्रम जनपहलमा स्वागत छ, म निरु विश्वकर्मा। करिब 50 सहभागी सङ्घको आजको बहसमा हामीसँग हुनुहुन्छ वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 10 वडा अध्यक्ष रत्नबहादुर बुढा, त्यसै गरी थारू समुदायकै महिला अगुवा रूपा चौधरी। म यहाँहरू सबैलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु, स्वागत छ सबैजनालाई। र म कार्यक्रमको सुरुवात पनि सहभागीकै गुनासो, जिज्ञासा र प्रश्नबाट गर्न चाहन्छु। एकजना यहाँ अगाडि महिला हुनुहुन्छ, म उहाँको प्रश्न लिन्छु। मेरो नाम बिन्दु चौधरी, मेरो प्रश्न अध्यक्षज्यूलाई, चुनावको बेलामा गाउँ गाउँमा गएर मलाई अध्यक्षमा जिताउनुहोस्। म हजुरहरूको लागि थारू समग्रको प्रश्न हो, हजुरहरूको लागि म जे पनि गर्छु, जे समस्या आउँछ म गाउँ गाउँमा आएर सोध्छु, सबै काम गर्छु भनेर भन्नुभयो। अहिले चाहिँ प्रत्येक गाउँमा गएर कतिचोटि गाउँमा गएर सोध्नुभएको छ हजुरहरूको प्रश्न समस्या के छ भनेर, कतिचोटि सोध्नुभएको छ, कुन कुन गाउँमा जानुभएको छ, मेरो प्रश्न यही हो। अध्यक्षज्यू, तपाईँको यो समुदायको, विशेष गरी थारू समुदायको महिलाको लागि चाहिँ तपाईँले अहिलेसम्म केही कार्यक्रमहरू ल्याउनु भएको छ? जुन छरिएर गएका जो बस्ती छ त्यो बस्तीलाई एकीकृत गर्नको लागि मैले एउटा चौधरी समूहबाट तपाईँहरूका समस्या के हुन्, तपाईँहरूको समस्याको समाधान कसरी गर्न सकिन्छ भनेर 10 चौधरी गाउँहरूको एउटा समूह मैले गठन गर्नमा म सफल भएँ। त्यस पछाडि उहाँहरूका समस्या सम्बन्धी र जस्तै अब म प्रत्येक 10 गाउँमा म घुमेको छु र उहाँहरूले हाम्रो समस्या यो छ भनिदिएपछि मलाई जानकारी हुने हो। अब उहाँहरूका समस्या सम्बन्धीमा उहाँहरूले कुनै अहिलेसम्म त्यस्ता हामीलाई यो भएन भनेर गुनासो गर्नुहरू भएको छैन र वडा कार्यालयमा पनि एउटा आफ्नो चौधरी कल्चरबाट के कस्ता किसिमका सिपहरू चाहिन्छन् भनेर अहिलेसम्म माग गरेको पनि मैले त्यो अवस्था देखेको छैन। हजुर, त अब स्थानीय सरकार भइसकेपछि चाहिँ यो समुदायका महिलालाई अगाडि ल्याउन के गर्नुपर्छ भनेर उहाँहरूको अलिकति त्यो मानसिकतामा परिवर्तन ल्याउने केही भूमिका पनि त हुन्छ नि? यस अब यसमा त मैले 10 वडामा सिलाइ कटाइको कार्यक्रम पनि चाहिँ हाम्रो वडा कार्यालयले राखेको छ, त्यस पछाडि चाहिँ बुटिङकोहरू पनि राखेको छ र यसैमा पनि अब मैले एउटा भेगहरू नमिल्ला भनेर माथिल्लो बेल्ट र तल्लो बेल्ट लाई जाने यसरी जाने अब समूहगत अब माथि जाने हाम्रो बस पार्कदेखि लिएर यता बामे खोलासम्म यो वार्डको एरिया यसरी भएको छ र यसको लागि अब तपाईँहरूको समूहबाट टोल विकासहरू हाम्रो 32 टोल विकास छ र हामीले जस्तै यसको लागि एकल महिलाको आय आर्जन कसरी गर्न सकिन्छ त्यो टोलबाट छनौट गरेर पठाउनुहोस् र त्यस टोलबाट सिलाइ बनाएको लागि को कसले एउटा हिजो बिहानको जो प्रविधि भन्दा पनि आउने चिया र बिस्कुट खाने र त्यसलाई जाने टुङ्ग्याउनु भन्दा पनि मैले अहिले एउटा 10 वडाको एउटा छुट्टै भिजन के छ भनेपछि जुन लगानी गरिएको छ त्यो लगानीबाट उपलब्धि होस्। अध्यक्षज्यू, तपाईँलाई एकैछिनमा रोक्छु है। रूपाजी, तपाईँलाई थाहा छ अध्यक्षज्यूले भने जस्तै यो समुदायको लागि, महिलाहरूको लागि चाहिँ हामीले यस्ता यस्ता कार्यक्रमहरू ल्यायौँ, सिलाइ कटाइका भन्नुभयो, यस्तो कार्यक्रमको बारेमा तपाईँलाई के जानकारी छ? के अरे उहाँले भने जस्तै के अरे यो गाउँ टोलमा यो वडामा 10 समूह छ भन्नुभयो नि, 10 समूहमा अनि उहाँले सूचना प्रवाह गर्न नसकेको हो कि सबै महिलाहरूले जानकारी पाउन नसकेको पनि हुनसक्छ, तर उहाँले सूचनामा चाहिँ सबैलाई समान रूपमा मानेर उहाँले सूचना प्रवाह गरेर ल तपाईँहरूको लागि यो हुँदैछ है भनेर सूचना गरिदिएको भए अलि राम्रो हुन्थ्यो कि जस्तो लाग्यो मलाई। अध्यक्षज्यू, हजुरले ल्याएको कार्यक्रम चाहिँ सहभागीहरूलाई पनि धेरैलाई जानकारी नभएको जस्तै देखियो, अनि उहाँ रूपाजीले पनि भन्नुभयो सूचना प्रवाहको कमी भयो भन्नुभयो, खास कसरी यो कुरा चाहिँ कसरी मिलेन? अब हामी टोल विकासका अध्यक्षज्यूहरूलाई बोलाउँछौँ र टोल विकासको अध्यक्षज्यूहरूलाई हाम्रो कार्यक्रम अहिले ओडाले लिएको कार्यक्रम यो छ र तपाईँहरूको अति विपन्न भएको, अति अशक्त भएको व्यक्तिहरू कहाँ चाहिँ यो पहुँच पुर्याउनु पर्छ
भनेर जाने हामीले त्यो कार्यक्रम उहाँलाई जानकारी गराउँछौँ र हामीले जस्तै अगुवारलाई पनि कर्मचारी मार्फत पनि हामीले फोनको माध्यमबाट पनि जाने हामीले त्यसरी जानकारी गराउन पाउँछौँ। तपाईँहरूले जुन अध्यक्ष टोल विकास अध्यक्षहरूको छनौट गर्नुहुन्छ निर्देशनमा कमी भएको हो कि तपाईँहरूले उहाँलाई निर्देशन दिनुभयो? होइन, अब निर्देशनमा अब हाम्रो जाने अब हामीले निर्देशन दियौँ, अब उहाँहरूले जाने के कसरी गर्नुहुन्छ, अब हामी जाने एउटा अफिसमा बस्ने मान्छे र अब हामी प्रत्येकको घर घरमा हामी जान त हामी जान्छौँ तर पनि जाने अब अहिले उहाँहरूकै प्रत्येक घरमा जाँदाखेरि उहाँहरूको पनि एउटा सेवामूलक भएको कारणले गर्दाखेरि आफू त्यहाँको प्रमुखको हैसियतले अब ओडामा बस्नु पनि पर्ने बाध्यता हुन्छ। त्यसले गर्दाखेरि हामीले जानकारी जाने गरेका छौँ तर जानकारी नपाउनु जाने एउटा उहाँहरूलाई जाने नदिनु जाने अब टोल विकास अध्यक्षको पनि केही कमजोरी हुन्छ। अब यस्तो कुरालाई अब मैले फेरि कुनैजना अब हाम्रो जाने वार्षिक कार्यक्रम यो छ र यसरी जानकारी गराउनु पर्छ भन्ने कुरो अब थाहा नभएको ठाउँमा पहल गर्दै सबैको पहुँचमा सूचना पुग्ने गरी गर्नुहुन्छ है। हस्, धन्यवाद। म फेरि सबैको प्रश्न सुन्छु है। दुर्गबहादुर चौधरी, पिछरिएको जनजाति हामी थारू नै पर्छ, यहाँको आदिवासी भए तापनि त्यसमा सकेसम्म ओडाबाट नै अलग्गै छुट्याएर हाम्रो बजेट थारूहरूकै नाममा मात्रै पारिदिनु होला, अन्यत्र यस्तो गराइदिए भए राम्रो हुन्थ्यो कि भन्नु मेरो भनाइ अनुसार। हस् त, धन्यवाद। हस् अध्यक्षज्यू, उहाँले चाहिँ लक्षित वर्गका लागि जुन समुदायको लागि आएको बजेट हो त्यो चाहिँ उहाँहरूलाई सबैलाई जानकारी हुनुपर्छ भन्ने कुरा गर्नुभयो, कस्तो भइरहेछ काम? चौधरीहरूको यो संस्कृतिलाई कसरी बचाउने, हिजो बिहान आदिवासी चौधरी हो र त्यसको म पनि यही चौधरी कल्चरबाट मेरो राजनीतिक सफल भएको हो, म यही चौधरी कल्चरभित्र बसेर मेरो सुरुवात उहाँहरूका जुन हिजो बिहानका यहाँ बस्तीहरू बसेर उहाँलाई पेज पेलान जो भएको थियो त्यो दुःख र दहको हिसाबमा जाने म उहाँहरूप्रति बढी प्रेरित भएर मेरो राजनीतिक पनि चौधरीले सफल गरेका हुन्। मेरो मणिकापुरमा म पहिला बसोबास गर्थेँ, अहिले मेरो घर पनि त्यहीँ छ र त्यहाँको मणिकापुरको जाने जो जिम्मेदारहरूले चौधरीमाथि गरेका जाने व्यवहारहरू छन्, जुन जाने देखाइने दृष्टिकोणहरू थिए, त्यो दृष्टिकोणमा मैले मलाई चित्त बुझेन। चित्त नबुझ्दाखेरि मैले एउटा प्रौढ कक्षा सञ्चालनबाटै उता प्रौढ कक्षा सञ्चालन अब आँखा खोल्नु पनि पर्छ र पछि चाहिने राजनीतिक कल्चर पनि उहाँलाई मैले अब हामीले आफ्ना पीडा परेका कुराहरू तपाईँले आफ्नो कुरो अगाडि नबढाएसम्म कसैले पनि त्यसरी जानकारी गर्दैन र सुन्दिन पनि सुन्दैन भनेर अनि उहाँहरूकै जाने अहिले एउटा जनमतको आधारले म वडाध्यक्ष 3 अवधि जाने मैले गर्न सफल भएका छु र यसमा मैले गत सालमा के छ त अब हजुरहरूको 81 जना उहाँहरूको माग नभएसम्म कसको के माग छ कसको के माग छ अब हामीलाई त्यति पनि थाहा नहुने र पहिलो एउटा स्थानीय निकायको निर्वाचन तपाईँको 15-20 वर्षको पिरियड पछि आयो र त्यसमा हामी पनि केही सिक्नेमा पनि छौँ र केही सिकाउने पनि भएको कारणले गर्दाखेरि अब एउटा जनजातिलाई पनि जाने अब सम्मान गर्नुपर्छ भनेर मैले जाने तपाईँको एउटा चौधरीहरूको एउटा कल्चर कसरी राख्ने त भनेर अध्यक्षज्यू उहाँ सहभागीले चाहिँ भन्नुभयो जुन जातिको लागि आएको जुन लक्षित वर्गका लागि आएको बजेट उहाँहरूले मात्र पाउनुपर्छ विशुद्ध रूपमा भन्ने कुरा, गत सालमा उहाँहरूले मात्रै पाउनुभयो। एउटा चाहिँ थनुवा भन्ने उहाँहरूको एउटा सांस्कृतिक कल्चर एउटा थान हाम्रो देवी देउता भन्ने जो छ उहाँहरूले 10 गाउँ मिलेर एउटा जो मैले जाने जो समिति गठन गराएँ भने उहाँहरूको एउटा समिति भयो, त्यो समितिले मैले एउटा व्यक्तिगत चाहिने त फलान ठाउँमा गराऊ भन्नुभन्दा पनि उहाँहरूकै चाहिने समुदायमा दिएर उहाँहरूकै समुदायबाट त्यो सञ्चालन भयो भने राम्रो होला भनेर मैले प्रत्येकको जाने यहाँ अपाङ्गको भयो एकल महिलाहरूको भयो चौधरीहरूको भयो मगरहरूको भयो गुरुङहरूको त्यसरी मैले सबैको जाने भिन्दा भिन्दै समूहहरू गठन गराएको छु र जुन जाने एउटा जातीयमा जो आएको छ त्यो जातिलाई अब तपाईँले के गर्ने गर्नुहोस् भनेर उहाँहरूकै जिम्मा दिएर उहाँहरूले गत सालमा थनुवा गराउनु भयो। त्यसपछि त्यसको अहिले बजेट डबल गत सालमा 50,000 छुट्याइएको थियो भने चाहिँ अहिले 1.5 लाख रुपियाँ छुट्याइएको थियो। अब तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि उहाँहरूले नै डिसिसन गर्नुभयो अब हामी जाने एउटा भाषाभाषी पढ्छौँ भनेर चौधरीले पनि आफ्नो गुरुवा भाषा पढ्नु भएको छ, मगरहरूले पनि आफ्नो भाषा पढ्नु भएको छ, गुरुङले पनि भाषा पढ्नु भएको छ, अहिले त्यसरी कार्यक्रम राखिएको छ र अब हाम्रो भनाइ के छ भनेपछि जस्तै उहाँहरूको माग के हुन् र के गर्ने कस्तो किसिम हुन्छ त्यो प्रतिफल हामीले पनि देख्नु पऱ्यो र त्यसमा बजेट पहिला उहाँहरूको माग आइसक्यो त्यो अनुसार बजेट हामीले छुट्याउन सक्छौँ। हामी फेरि आउनेछौँ अध्यक्षज्यू, म फेरि सहभागीतर्फ जान्छु। नमस्कार, मेरो नाम गीता चौधरी हो।
हाम्रो गाउँ टोल बुटबुटी हो, हाम्रो यस्तो सिँचाइहरू छैन, अनि हाम्रो गाउँमा यो झुप्रा खाने पानी पनि उ छैन धारा, अनि हाम्रो इनारको पानी खान्छौँ, अनि अचल खरेरी मामलाई पानीको धेरै समस्या छ, अनि जाँडको झोल जस्तै इनारबाट पानी आउँछ, त्यस्तो छ। अनि तरकारीहरू पनि मणिकापुर घुस्रा नयाँ गाउँबाट हामी लगेको खरिदेर किनेर खान्छौँ बिहान बेलुका, त्यो सिँचाइ पाइपहरू त्यस्तो त्यस्तो पहल गरिदिएको भइदिए अध्यक्षलाई, यही छ मेरो धन्यवाद। हस् अध्यक्षजी, हो उहाँले स्वास्थ्यको निकै संवेदनशील कुरा, शुद्ध खानेपानीको कुरा पनि गर्नुभयो, त्यसको अभाव छ, हाम्रो चाहिँ एकदम फोहोर पानी आउँछ, इनारमा धारा नै छैन, जडा नै भएको छैन भन्ने कुरा गर्नुभयो, र सँगसँगै उहाँले चाहिँ आफूहरू कृषिमा राम्रोसँग काम गर्न चाहने र सिँचाइ अभावको कारणले गर्दा समस्या भएको कुरा भन्नुभयो, यसका लागि के गर्दै हुनुहुन्छ? यो वीरेन्द्रनगरको 16 वडा मध्येमा सबैभन्दा कृषितर्फ बजेट विनियोजन गर्ने सबल लगभग जाने 10 वडा छ। म पनि किन हिजो बिहान एउटा किसानको छोरो भएको हुँदा र मैले कृषि सहकारी सञ्चालन पनि मैले यो मणिकापुर कृषि सहकारीको 2 अवधि मैले जान अध्यक्ष भएर मैले सञ्चालन गरेँ, र यसमा अब हाम्रो अब एउटा बिउ बिजन जाने पकेट छेडी यत्र थियो, र यसमा अब अहिले यो समूहहरूका पनि हाम्रा कति ठाउँहरूमा सञ्चालन समूहहरू छन्, कृषि समूहहरू, त्यसको पनि समन्वय समिति छ। अब अहिले जाने मैले तपाईँको च्याउ खेती र एउटा कुखुरा पालनको लागि 1,00,000 रुपियाँ बजेट छुटिएको थियो, र अन्य चाहिने के कुवा पाइप चाहिने जो भन्नुभएको छ त्यसमा सिँचाइको लागि 5,00,000 रुपियाँ बजेट छुटिएको थियो, त्यो समन्वय समितिमा आउनु पर्यो, र त्यहाँबाट यदि समन्वय समितिसँग तपाईँहरूको पहुँच त्यति भएको छैन भनेपछि त्यही समुदायबाट पनि एउटा टोल विकास छ, अब हामीलाई पनि एउटा व्यक्तिभन्दा पनि समूहलाई ठुलो प्राथमिकता दिनुपर्छ, समूह अनुसार गयो भनेपछि हामीलाई पनि काम गर्न सजिलो हुन्छ, त्यो समूहबाट के गर्न सकिन्छ अथवा त्यहीँ कुवा सिँचाइको लिएर जान खन्न सकिने हो भनेपछि त्यो कार्यक्रम लिएर आउनुहोस्, अब वडा कार्यालय समिति चाहिँ तपाईँहरूको लागि सहयोग गर्न अगाडि तयारी छ, र अब हामीले त्यसको विकल्प के छ, तपाईँले त्यहाँ पहिला यस्तो गरिदिएपछि हुन्छ र बजेट लागत यसरी बजेट छुट्याउने हाम्रो जिम्मा, र तपाईँले त्यहाँ चिज र ठाउँ कुनै जाने सार्वजनिक ठाउँ छ अथवा पोखरी खनेर हुने हो अथवा कुवा खनेर हुने हो भनेपछि त्यसमा सहयोग गर्न वडा कार्यालय तयारी छ। म फेरि सहभागीतर्फ जान चाहन्छु। मेरो नाम दम्मर बहादुर थारू। यो बिउ बिजनहरू, यो तनेलहरू आउँछ, यो आफ्नो पछाडि लाग्ने मान्छेलाई मात्रै दिनुहुन्छ कि कसरी गर्नुभएको छ अहिलेसम्म? अध्यक्षजी, हो उहाँले त यस्ता सेवा सुविधा जुन वडा स्तरबाट हुन्छन् त्यो चाहिँ नाताको आधारमा, पहुँचको आधारमा मात्रै पाइन्छ भन्ने कुरा गर्नुभयो, के छ खास यस्तै नै हो र? मैले कुनै नातावाद कृपावाद मसँग त्यसरी चल्दैन, हिजो पनि चलेन, आज पनि चले छैन र भोलि पनि चल्ने छैन, पहिलो त्यो हजुरहरू त्यसरी प्रष्ट भइदिनु पऱ्यो, र तपाईँहरूको जाने जो आवश्यकता मैले अघि नै भनिहालेँ, अहिले 13 जाने कृषि समूहहरूको एउटा सञ्जाल छ, हाम्रो समन्वय समिति छ, र तपाईँहरू कुन कुन समूहबाट हुनुहुन्छ र त्यो समूहको चाहिँ तपाईँहरूको आवश्यकता जस्तै टन्नेल तपाईँको पावटेलर जोत्नको लागि अथवा बिउहरू त्यो छ भने समूहबाट जाने तपाईँको त्यो समन्वय समितिमा जाने जानकारी दिनुहोस्, र मैले बजेट एकमुष्ट जाने त्यहाँ बजेट हालिदिने हो, तपाईँहरू बसेर अनि तपाईँहरूको अध्यक्ष तपाईँहरूको जाने जो प्रतिनिधि त्यो समन्वय समितिमा हुनुहुन्छ उहाँहरूबाट आफ्नो माग राख्ने र चाहिँ तपाईँहरूको वास्तविक के हो त्यो अनुसारले चाहिँ हामीले यहाँबाट पुर्याउँला, यदि चाहिँ हामीले चाहिँ त्यो पहुँच पुर्याउन नसक्ने हामीसँग बजेट कम भयो भनेपछि हाम्रो नजिकै हिजो बिहान राजधानी काठमाडौँ थियो, काठमाडौँ जानु पर्थ्यो, र तपाईँहरूको किसानको साथसाथै म अध्यक्ष जाने कुन मन्त्रालयमा जानुपर्छ र तपाईँहरूको आवश्यकता अनुसार त्यसको लागि पहल म गर्न तयार छु, र अहिले जाने जो तपाईँले एउटा पक्षपात हुने मैले अहिलेसम्म कुनै नातावाद भनेर मैले जाने त्यसरी जाने गरेको पनि छैन भेदभाव र फर्काइने पनि छैन। सहभागीतर्फै जान चाहन्छु। नमस्ते, मेरो नाम चाहिँ सन्तोष चौधरी, म चाहिँ बिनापा 10 बस्छु कुन्टी। कुन्टीमा होमस्टेको लागि कुरा भइसकेको थियो, पहिला तालिम पनि लिइसक्नु भएको थियो, अनि बिचमा बाढी पहिरो आएर भयो, अब त्यहाँ सम्भव भएन, बाढी पहिरोले गाउँमा घरहरू भत्के अनि त्यसमै सीमित भइहाल्यो, फेरि त्यसको लागि के छ, फेरि गर्न सकिन्छ कि केही वडा कार्यालयबाट केही ऊ हुन्छ कि? उहाँ जस्तो चाहना राख्ने व्यवसायीहरूलाई चाहिँ वडाको तर्फबाट के हुनसक्छ? यो जुन तपाईँहरूको पहिला हामीले एउटा कुन्टी गाउँमा होमस्टे सञ्चालन गर्ने भनेर जो थियौँ र चाहिँ त्यसको केही छलफल पनि भएको थियो, अझै पनि जाने तपाईँहरू गर्न सक्नुहुन्छ, हाम्रो उद्देश्य त के हो, एक घर एक होमस्टे जाने सञ्चालन गर्ने हो,
अब त्यसमा सहयोग तपाईँहरूलाई नैतिक भौतिक र आर्थिक रूपले हामीले वडा कार्यालयबाट कसरी दिन सकिन्छ हामी दिन तयार छौँ। र एउटा जस्तै व्यक्तिगत भन्दा पनि सामूहिक त्यस्तो किसिमको भइदिए राम्रो हुन्थ्यो। र अब यहाँ सामूहिकमा अलिकता एउटा छरिएर गइरहेको समूहलाई एकीकृत गराउनुपर्छ, आफ्नो भाषा र कल्चर अगाडि बढाउनुपर्छ भन्ने त्यो तर्फमा भयो भनेपछि हामी पनि एउटा स्थानीय तहको एउटा अभिभावक र एउटा सरकारको प्रतिनिधित्व गर्ने भएको कारणले गर्दाखेरि व्यक्तिमा दिँदाखेरि अलिकति अप्ठ्यारो पर्छ र सामूहिक आउनुहोस् र हामीले चाहिँ कुन सहयोग गर्नुपर्छ त्यो हामी तयारी छौँ। जस्तै मैले गत सालमा यो नयाँ गाउँमा होमस्टे सञ्चालन गर्नुपर्छ भनेर उद्योग वाणिज्य सङ्घले पनि तपाईँको यहाँ एउटा राष्ट्र अन्तर्राष्ट्रियसम्म सञ्जाल पनि फिजाइरहेको थियो। दुई तिनचोटि जाने मेयर साहब र म स्वयं वडाध्यक्ष आउन यहाँ सफल पनि भयौँ र हामीले एउटा सामूहिक जाने सञ्जालको जाने हामीले समूह गठन गर्न सकेनौँ। र मैले वडाबाट पनि पहिला अब खासै त्यो रकम ठुलो त होइन तर 1,00,000 रुपियाँ यसको पनि चाहिने केही यसको एउटा ब्यानरै होस् अथवा पोस्टरै गराउने त्यसको एउटा झुपडी गराउने किन साथ नहोस् भनेर 1,00,000 रुपियाँ बजेट विनियोजन गरेका थिएँ। अब त्यसमा एउटा अहिले सञ्चालन भएको छ, व्यक्तिगत साथीहरूले चाहिँ सञ्चालन गर्नुभएको छ, एउटा सामूहिक चाहिँ एउटा जो एउटा जातित्वको उठाउनुपर्छ, यो वर्गलाई माथि निकाल्नुपर्छ, यसलाई रोजगारी गराउनुपर्छ भन्ने चाहिँ देहले चाहिँ जुन हामीले चाहिँ छुट्याएको थियौँ त्यो बजेट यहाँ सञ्चालन नहुँदाखेरि म पनि दुःखी छु। र भोलि बिहान 1,00,000 रुपियाँ लगानी भएको ठाउँमा त्यो सञ्चालन भएर अर्कोचोटि 4,00,000 रुपियाँ हुन्थ्यो, त्यसपछि 10,00,000 रुपियाँ हुन्थ्यो। अब पहिल्यै गासमा चाहिँ ढुङ्गा लाग्यो भनेपछि यदि उहाँहरू कुनै काम गर्न चाहनुभयो भने सामूहिक रूपमा आयो भने त्यसमा चाहिँ तपाईँको पूर्ण सहयोग हुनेछ। यसमा त मैले त भनिहालेँ, यसमा छ भने कुन ठाउँबाट अब 10 गाउँबाट पनि 10 गाउँमा होमस्टे सञ्चालन गर्नुहुन्छ भनेपछि त्यसमा तपाईँ तयार हुनुहुन्छ भने अध्यक्षले आफ्नो चाहिँ अवगत र क्षमता अनुसार वडाको बजेट कति लगानी गरिदिने र अनि तपाईँहरूसँग साथमा गएर सम्बन्धित निकायसँग सरकार राख्ने जवाबदेही मेरो छ। रूपाज्यू, हजुर त यही समुदायकै एउटा महिला पनि हुनुहुन्छ होइन, जस्तै ओडाबाट आएका विभिन्न महिला लक्षित गरेर कुनै बजेटहरू आएको हुन्छ त्यो के समान रूपमा पाए जस्तो लाग्छ? अध्यक्षले भने जस्तै म थारू समाजबाट नै यहाँसम्म आइपुगेँ भन्नुहुन्छ नि, तर मलाई लाग्छ थारू समाजमा उहाँले जति पनि गरेछु भन्नुहुन्छ नि त्यो मैले गर्नुभएको छ जस्तो मलाई लाग्दैन। अब ठनुवाको कुरा गर्नुभएको थियो अघि, यो प्रत्येक थारू समाजमा ठन्नाको व्यवस्था भएको छ भनेर भन्नुभयो, तर मैले कुनै गाउँमा पनि ठन्नाको बारेमा उहाँले गएर भने जस्तो लाग्दैन, बजेट छुट्टाए जस्तो पनि मलाई लागेन। र उहाँले अघि सिँचाइको कुरा गर्नुभएको थियो, पानी त्यो नगरपालिका नजिकै भएर पनि त्यो बुदबुदी गाउँमा आजसम्म धारा खाने पानीको धारा त्यहाँ गाउँमा आइपुगेको छैन। खोइ उहाँहरूले पहल नगरेको हो कि हामी हाम्रो कमजोरी हो कि त्यो के अरे त्यो भयो। अनि कृषिको कुरा भयो, अनि त्यहाँ त्यो गाउँमा त्यहाँ नजिकै छ बुलबुलेको अरू पानीहरू सबै ठाउँमा सिँचाइको पनि अलि राम्रो व्यवस्था होला, तर त्यो गाउँमा एउटा सिँचाइको व्यवस्था छैन। अनि त्यसमा त्यहाँनिर सिँचाइ भइदिएको भए त्यहाँको त्यहाँनिर बस्ने जनताहरूले अलिकति आफूले कृषि गरेर आफूलाई खान पुग्ने र अरू व्यापारमा लगाउन सक्नुहुन्थ्यो कि जस्तो लाग्छ मलाई। अध्यक्षज्यू, रूपाजीले भने जस्तै हो त, अब मैले स्वयं चाहिँ यो चौधरी 10 गाउँको समूह गराउँदाखेरि जागुरामजी यहीँ हुनुहुन्छ, अध्यक्ष उहाँलाई यहीँ हुनुभएको हो, र त्यो 50,000 रुपियाँ उहाँहरूले नै चाहिँ एउटा पछि अर्कोलाई अध्यक्ष बनाउनु भयो, र त्यो चाहिँ उहाँहरूले सबैको सल्लाह भएर दुर्गाजी यहीँ हुनुहुन्छ, जागुजी यहीँ हुनुहुन्छ, त्यो घुस्रामा जाने थनुवा गराउनु भयो। अब त्यो उहाँहरूले अथवा हाम्रो जाने समूहमा यसरी आएर हामीले यसरी सञ्चालन गर्ने गरेका छौँ भनेर जाने अब आफ्नो समूहमा जानकारी गराउनु भएको छैन भने चाहिँ मैले भन्नु त्यसमा केही छैन। त्यही भएर अब उहाँहरूले चाहिँ त्यो सञ्चालन गर्नुभयो, तर उहाँहरूले पनि जाने हाम्रो समुदायमा यसरी भएको छ। जस्तै अहिले तपाईँको जाने भाषाभाषीमा अब सञ्चालन भएको छ, अब 1-2 दिनमा चाहिँ समापन हुँदैछ। अब त्यो उहाँहरूले जस्तै जो व्यक्तिलाई हामीले जिम्मा दिएछ उहाँहरूले आफ्नो समाज कल्चरमा जानकारी गराउनुभयो, समापन हुँदैछ भन्नुभयो, अहिले यसमा प्रश्न पार्दिनु। अब यसमा अब जस्तै जाने हाम्रो एउटा जनजातिहरूकोलाई कसरी उत्थान गर्न सक्नुपर्छ, तपाईँहरूको कार्यक्रम के हो लौ गर्नुहोस् भनेर हामीले जाने बजेट छुट्याएको थियौँ। उहाँहरूले चौधरीले हामी गुरुवा सिक्छौँ भन्नुभयो, अनि मगरहरूको पनि उहाँहरूको जाने एउटा भाषा सिक्छौँ भन्नुभयो, त्यसपछि गुरुङको पनि त्यसरी सिक्छौँ भनेर उहाँहरूले आफैले गराएको त्यो कार्यक्रम हो, भिजन हो। त्यो भिजनमा अहिले चौधरीहरूमा यो कहाँ हो पर्सिनी हो कि कहाँ हो यो सबै चाहिने चौधरीहरूको चाहिने गुरुवार सिक्ने कामहरू गर्नुभएको छ उहाँहरूले।
अब यहाँ उहाँहरूसँग छलफल गएर यो गरौँ भनेर सबैको सल्लाहले हो अथवा दुई चारजना साथीहरूले जाने आफ्नो जाने विचारले राख्नुभएको त्यो उहाँहरूले थाहा पाउने मैले जानकारी पाउने कुरो भएन र अब एउटा हाम्रो लोभ संस्कृति लोभ जाने हरायो र यो भाषालाई जाने अगाडि बढाउनुपर्छ र हाम्रो अहिले सबैजना नेपाली भाषा बोल्न लागे गुरुङले गुरुङ भाषा बोल्न छोड्यो चौधरीले चौधरी भाषा बोल्न छोड्यो भनेर ठिक छ तपाईँहरूको पनि यो भाषा र जगर्ना र संस्कृति जाने उठाउनुपर्छ भन्ने कुरोले अब यो भाषामा जाने बजेट लगाइयो र एउटा यहाँहरूकै जाने चौधरीहरूको जाने सङ्ग्रहालय भनेर हुन त मेरो वार्डमा पर्दैन अहिले उहाँहरूको 9 नम्बर वार्डमा त्यो एउटा संस्थाको भवन बनाउनु भएको छ मैले 10 नम्बर वार्डबाट पनि त्यसलाई पनि एउटा यहाँको चौधरीको पनि प्रतिनिधित्व हुनुपर्छ 10 नम्बर वार्डभित्र पनि चौधरीको त्यहाँ नेतृत्व छ भनेर त्यहाँबाट पनि जाने तपाईँको 50,000 रुपियाँ जाने 9 नम्बरमा उहाँहरूको सञ्चालन भएको छ यो पनि यहाँहरूको गरेका पुराना इतिहासहरू जस्तै यो छिटेनी भयो ढकिया भयो यो पहिलाको जाने यो माथि जाने अर्को के छतरी जस्तो गराउँथ्यो त्यस्ता किसिमको पुराना कल्चरहरू होस् उहाँहरूको जाने लगाउने चप्पलहरू पनि उहाँले जाने जुन पहिला उसको मालुगा चाहिने टाटाको पनि गराउनुहुन्थ्यो त्यस्तो सधैँ हाम्रो कल्चर यस्तो किसिमको छ भन्ने झल्काउनेको लागि एउटा सङ्ग्रहालय छ अब अहिले उहाँहरूले जाने भवन बनाउनु भएको छ र त्यसमा जाने मैले वडाबाट आफ्नो वडामा सञ्चालन नभए पनि त्यो वडालाई पनि र हाम्रो जाने छन् भनेर हामीले सम्मान गरेका छौँ गरे भन्नुहुन्छ नि उहाँले गरे भन्नुहुन्छ उहाँले जति जसलाई दिनुहुन्छ नि जिम्मा त्यो उहाँको समितिमा रहेको मान्छेले अरू कति पढ्न नजानेको अशिक्षित महिलाहरू दिदीबहिनीहरू हुनुहुन्छ नि त उहाँहरूले यो सूचना पाउनुभयो कि नै तपाईँहरूले खबर गर्नुभयो कि नै भनेर अध्यक्षको हैसियतले उहाँहरूलाई निगरानी पनि गरिदिनुपर्छ कि जस्तो लाग्छ कि मलाई अब यो निगरानी अब म गर्नेछु र सबैलाई तपाईँहरूका भोलि बिहान पनि तपाईँहरूका पनि के कस्ता किसिमका जाने अपेक्षा छ अवधारणा छन् त्यो लिएर आउनुहोस् अब हिजो बिहान जस्तै जाने अब तपाईँहरूको अगुवा हामीले त जाने सोचेका थियौँ तपाईँहरूको अगुवाले सबैलाई जानकारी हुन्छ त्यो भएको रहेनछ अब त्यो सम्पर्क गर्ने हामी प्रयास गर्नेछौँ अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो सङ्ग्रहालय निर्माणका लागि चाहिँ यति 50,000 रकम चाहिँ छुट्याएको छौँ भन्नुभयो उहाँ सङ्ग्रहालय स्थापना गर्दा कोही सहभागी भएको हुनुहुन्छ उहाँको अनुभव लिउँ न त्यो र बजेट कतिको पर्याप्त छ के समस्याहरू आयो तपाईँको अनुभव लिउँ है नमस्कार म बेचुलाल चौधरी थारू कल्याणकारी सभा सुर्खेतको जिल्ला सभापति वडाध्यक्षज्यूले भन्नुभएको ठिकै हो हामीले 2071 सालदेखि एउटा सङ्ग्रहालय निर्माण गर्न थालेका छौँ विभिन्न इकाइ निकायमा गएर माग्दाखेरि 1 लाख 1.5 लाख 2 लाख 2.5 लाखसम्म पैसा पाएर बल्ल बल्ल एक तल्ला भवन निर्माण भयो त्यसमा यसपालि 10 नम्बर वडाबाट 50,000 सहभागिता भएको छ उहाँलाई धन्यवाद दिन चाहन्छु र त्यसको साथै निर्माण त भयो तर टोयलेट छैन कोही दर्शक जान्छन् हामीहरू बैठक बस्न जान्छौँ केही कार्यक्रम सञ्चालन गर्न जान्छौँ टोयलेटको समस्या छ त्यसको लागि उहाँले थपिदिनुहुन्छ कि प्राविधिकसँग सोद्धाखेरि कम्तीमा 1.5 लाख लाग्छ भन्यो सायद उहाँले सहयोग गरे पनि उहाँको सहयोगको पैसा आउँदासम्म त्यो 2 लाख पुग्न आउँछ कि त्यो महँगाईले गर्दाखेरि र हजुर त 1.5-2 लाखसम्म उहाँले आगामी आर्थिक वर्षमा सहयोग गर्नुभयो भने हामी अझ कृतज्ञ हुन्छौँ अध्यक्षज्यू उहाँले भन्नुभयो सङ्ग्रहालयलाई पूर्ण रूपमा सञ्चालन गर्नको लागि पनि केही आर्थिक रकमहरूको कमी भएको कुरा गर्नुभयो यसमा के सहयोग गर्न सक्नुहुन्छ जो तपाईँहरूले जुन माग राख्नु भएको छ अब हामीले यो पहिला जुन सम्मान गरेको माग नराखेर हामीले सम्मान गरेका हौँ अब माग राख्नुभयो भने चाहिँ त्यसमा हाम्रो अवश्य सम्मान जानेछ र तपाईँहरूले भनेर सोचे जस्तो हामीले बजेट विनियोजन गर्न नसके पनि केही हामीले जाने त्यसमा सहभागी हुनेछौँ र थोपा थोपा मिलेर सागर बन्छ त्यही अनुसारले सबै सङ्घ संस्थाहरूसँग हामी जुटौँला सहकारी गरौँला र दोस्रो कुरो जो चर्फी भन्नुभएको छ त्यो चर्फीको लागि र अब सम्बन्धित 9 नम्बर वडामा पनि चाहिँ त्यहाँ वडा पनि छ है अब हाम्रो 10 नम्बर वडाले पनि र हामीले के छ भने चाहिँ तपाईँहरूको आवश्यकता र भोक तिर्खा कत्तिको छ र त्यो अनुसार आउनुहोस् हाम्रो भनाइ त्यो हो तर तपाईँहरूको तिर्खा मेटाउन नसके पनि अथवा केही हामीले क्षणिक रूपमा पनि जाने गरौँला केही जाने बाटाहरू पनि फलान ठाउँमा जाउँ यस्तो ठाउँ छ सहयोगी सङ्घ संस्थाहरू यसरी छन्
त्यो बाटो अवश्य हामी पहिलाइदिनेछौँ। रूपाजी, यहाँ धेरै जस्तो अध्यक्षज्यूको कुरा पनि सुन्यौँ हामीले, उहाँले चाहिँ भाषा र संस्कृतिको लागि नै बढी प्राथमिकता दिएको देखियो, कि तपाईँको समुदायको लागि चाहिँ यो भाषा संस्कृतिको संरक्षण गरेर मात्रै तपाईँहरूको समग्र विकास सम्भव देखिन्छ त? त्यस्तो मलाई लाग्दैन। भाषा र संस्कृति सँगसँगै हाम्रो समुदायका महिला दिदीबहिनीहरू अलिक शिक्षित हुनु पऱ्यो, त्यसको लागि उहाँहरूले त्यस्तै किसिमको बाटोहरू ल्याइदिनु पऱ्यो। त्यसपछि शिक्षापछि नै संस्कृति वा या अरू नै कुरा होस्, त्यसपछि सम्भव हुन्छ कि जस्तो मलाई लाग्छ। हस्, म फेरि सहभागीतर्फ जान चाहन्छु। मेरो नाम प्रेमबहादुर चौधरी, म बिनपा 10 कुन्टीबाट। म चाहिँ 2059 यो सिगल सेल थाहा थिएन, 59 मलाई जन्डिस हो भन्ने जस्तो भने डक्टरहरूले, पछि गएर यो 81 बिरामी पर्दाखेरि बिएनबी हस्पिटलले मलाई ऊ सर्टिफाइड गरिदियो, अनि एकदम दुखाइ हुन्छ। यो नेपालमा चाहिँ सूचीकृत अस्पतालमध्येमा भेरी अञ्चल अस्पताल अनि महाकाली अञ्चल अस्पताल र सिभिल हस्पिटल काठमाडौँमा मात्रै उपचार हुँदो रहेछ। हामीलाई यो उपचारको लागि यहीँ भइदिएको भए राम्रो हुन्थ्यो कि यो वडाबाट टाढा जानुपर्ने बाध्यता हुन्थेन, पैसा खर्च हुन्थेन भन्न खोज्नुहुन्छ? हजुर, प्रत्येक महिनामा हामी चेकअपको लागि नेपालगञ्ज जानुपर्छ, आर्थिक अवस्था न्यून। तपाईँको परिवारमा तपाईँ जस्तै अरूलाई पनि केही समस्या छ यो रोग सम्बन्धी? छ, छोरालाई समस्या छ, अनि मैले यो छोरालाई के यो रोग के हो भन्ने थाहा थिएन, घुमाउँदामा चाहिँ इन्डियाको सन्तान कतिवटा हुन्छ? मेरो 2 छोरा छन्। म घुमाउँदा इन्डिया कहाँ कहाँ एक्लै घुम्दाखेरि छोराले भन्यो, उसको अनुभव सानै थियो, बुवा मभन्दा साना मभन्दा ठुला व्यक्तिहरू छन्, बुढाहरू छन्, तर यिनीहरू चाहिँ रुपैडिया देखेका छैनन्। बुवा म त रेल चढ्न पाएँ, कि सुखारले घुम्छ कि दुखारले घुम्छ भनेर छोराले भन्यो। अनि त्यो समस्या हुँदाखेरि पनि हामी चाहिँ नेपालमा प्रत्येक महिनामा धाउनुपर्छ, अनि यसको लागि यो वडा कार्यालयले केही सुविधा यही अस्पताल उपचारको लागि केही पहल गर्दै हुन्थ्यो भन्ने चाहना हो तपाईँको? हजुर हजुर, हस् धन्यवाद। अध्यक्षज्यू, तपाईँको समुदायमा चाहिँ यो रोग लागेको धेरै व्यक्तिहरू पनि हुनुहुँदो रहेछ, तपाईँलाई यो रोगको बारेमा जानकारी थियो? अहिलेसम्म तपाईँहरूको जाने यो यहाँ यस्तो किसिमको छ भन्ने कुरो अहिले न वडामा जानकारी भयो, न तपाईँहरूले कुनै व्यक्तिगत हिसाब भन्नुभयो। अब अहिले 2-2 स्वयंसेविका चाहिँ हाम्रो यहीँ हुनुहुन्छ, रूपाजी र लक्ष्मीजी। मैले उहाँहरूलाई कति पटक भनेको छु, तर खासै भन्ने हो भनेपछि 10 वडाले अहिले हाम्रो राज्यले सुविधा नदिएको र जाने एउटा त्योमा पनि जानुपर्छ भनेर मैले स्वयंसेवी 19 स्वयंसेविकालाई उहाँहरू सेवा गर्ने, अर्काको सेवा गर्दा गर्दै पनि उहाँहरूको स्वास्थ्यको सुविधाको सेवा कसले गरिदिने भन्ने त्यो हिसाबले उहाँलाई पनि स्वास्थ्य बिमा 10 वडाले गरेको छ, अरू कुनै वडाले सुविधा गरेको छैन। जतिजना मैले यो कार्यक्रम लक्षित वर्ग कार्यक्रममा सबै यो नगरपालिकाको 16 वडामध्येमा राम्रोसँग भिजन लिनेर चाहिँ तपाईँको जनसमुदायमा जानुपर्छ, जनसमुदायको पहुँच आउनुपर्छ भनेर खासै जाने आफू नराम्रो त कोही भन्दैन, तर कार्यक्रमको हिसाबमा लक्षित वर्गमा बढी जाने पहुँच पुर्याउने 10 वडा छ। र मैले उहाँहरूलाई त्यति भन्दा भन्दै यो किन समस्या छैन, मैले उहाँहरूलाई के भनेको छु भनेपछि हाम्रो बिमारी कस्ता किसिमका छन्, 1-2 छन् भनेपछि सम्बन्धित ठाउँहरूमा स्वास्थ्य सेवालाई पुर्याउँला, 15-20 जाने यहीँ छन् भनेपछि विज्ञ डक्टरहरू यहीँ लिएर जाने शिविर सञ्चालन र 1 हुन्छ कि 2 हुन्छ कि भनेर मैले उहाँहरूलाई पटक पटक जानकारी गराएको छु। र यो उहाँहरूबाट किन यो पहल भएन मलाई अहिले सबै कुरा सुन्दाखेरि, अध्यक्षले पोलिसी राम्रो ल्याउने अनि सञ्चालन गर्ने टोल विकासले पनि साथ नदिने, अब आफू मात्रै जाने स्वयंसेवीहरू तपाईँको आमा समूहहरू पनि एउटा व्यक्तिगत होइन, तपाईँहरू पनि सबै म जस्तै तपाईँहरू सेवाकारी हो, अनि तपाईँहरूबाट पनि यो कुरो आइदिनु पऱ्यो। र जो प्रेम चौधरीले जो भन्नुभयो, अब वडाबाट अति जाने दयनीय अवस्था, त्यस्तो जाने सेवा सुविधाको लिन हामी जान पाउँदैन नसक्ने, जस्तै मैले भने अहिले जस्तै स्वयंसेविकाहरूको छनौट गरेर 19 बिमा भरिएको छ, त्यस्तै तपाईँहरू पनि कतिजना हुनुहुन्छ त्यो बिमा भर्न वडा अध्यक्ष तयारी छ वडा कार्यालयबाट। र अब सम्बन्धित निकायमा जस्तै अहिले बिमा पनि अलिकति फलो भएको छ र यसले जाने पहुँचको आधारमा जाने औषधि उपचार भएको छ, बिमाको भएको छैन भन्ने कुरो यहाँ जनगुनासो धेरै ठाउँ आएको छ, हामी पनि सम्बन्धित जाने अब प्रदेश हस्पिटलसँग बसेर त्यो कुरो पनि गर्नेछौँ र बिमा संस्थासँग पनि अब त्यस्तो चेकअप गर्ने यति जाने तपाईँको एउटा देखावटी मात्रै हो भनेपछि तपाईँहरू यो देखावटी बन्द गर्नुहोस्, होइन भनेपछि
त्यो सेवा सुविधा पुर्याउने छुट्टै चाहिँ तपाईँको एउटा पाटो राख्नुपर्छ, त्यो डक्टर राख्नुपर्छ भन्ने हामीले केही सुझाव सल्लाह दिएका पनि छौँ, अब अझै केही दिन पनि दिन्छौँ। र चाहिँ हामी मन्त्रालयसँग सरोकार राखेर एउटा राज्यसँग पनि हामी पनि तल्लो निकाय हो, हामीभन्दा माथिल्लो निकाय नगरपालिका स्वास्थ्य त्यहाँ छ अनि त्यसरी प्रदेश स्वास्थ्य छ, यो सबैसँग हामी बसेर यो तपाईँहरूको यो कसरी जाने यसको निवारण गर्न सकिन्छ भन्ने कुरो जाने त्यो जानकारी गराउनेछौँ। त्यस्तो जस्तै अहिले 19 जनाको भर बिमा भरिदिएका छौँ, त्यस्तै उहाँहरूको पनि बिमा ओडाले जाने भरिदिन तयारी छ। हवस्, म फेरि सहभागीतर्फ जान चाहन्छु। नमस्कार, मेरो नाम मानबहादुर चौधरी हो, घर बुधबुदी गाउँ पर्छ। राजनीतिक, आर्थिक, सामाजिक, मानसिक स्तर कसरी यसलाई चाहिँ विकसित गर्ने भन्ने सन्दर्भमा हामी यी राज्यले दिने सेवा सुविधामा हामी चाहिँ लिन हामी चाहिँ इच्छुक छौँ। तर यहाँ कता कता कहीँ कहीँ हामीले पनि अब एउटा हाम्रो जाति थारू जाति के हो भन्नु होला भने एउटा हात थाप्न नजान्ने एउटा स्वाभिमानिता भएको जाति हो। त्यसैले गर्दा पनि होला मलाई लाग्दछ यहाँ राज्यले दिने सुविधा सेवा सुविधाहरू पनि हामीले लिन नसकिरहेको अवस्था अथवा हामीले चतुर्याई खेल गर्न नसकेको नजानेको अवस्था यहाँ विद्यमान छ भन्ने मलाई लाग्दछ। र यो अवस्थामा स्वयं जिम्मेवार व्यक्तित्वहरूले यो पछाडि परेको समुदायको लागि कस्तो किसिमको पहली भूमिका रहँदा अहम भूमिका होला र यो पिछडा पछाडि परेको समुदायको लागि चाहिँ उत्थान विकास होला भन्ने कुरा उहाँहरूले स्वयं सोचिदिन आवश्यक छ मलाई लाग्दछ। यहाँ पर्यटकीय अवस्थामा पनि थारूहरूको कल्चरल, थारूहरूको वेशभूषा, थारूहरूको संस्कृति परम्परा यहाँ चाहिँ एउटा सम्पत्तिको रूपमा यहाँ रहेको, राज्यकै सम्पत्तिको रूपमा रहेको एउटा चाहिँ यो अवस्था हो। तर यो संरक्षण सम्वर्धन गर्न यहाँ चाहिँ नसकिरहेको अवस्था छ र प्रवर्धन संरक्षण गरेर गर्नमा यहाँ चाहिँ आवश्यकता छ। र यी कुरामा अध्यक्षज्यूहरूले अथवा तिनै सरकारी निकायले प्रदेश स्तरीय, स्थानीय स्तरीय, सङ्घीय स्तरीयका जो नेतृत्व व्यक्तित्वहरू हुनुहुन्छ उहाँले अलिकति चिन्तनशील गरिदिनु भएमा अवश्य पनि यो जातिको धर्म संस्कृति परम्पराहरूको जगेर्ना गर्नमा मद्दत पुग्थ्यो भन्ने मलाई लाग्दछ। हस्, धन्यवाद। यो समुदाय पिछडी पढेको छ, वास्तविक पढेको पनि हो र हिजो बिहान पारिएको पनि थियो, पढेको पनि छ र यसलाई जाने अब अहिले अगाडि निकाल्नुपर्छ भन्ने हिसाबले राजनीतिक कल्चरमा पनि जनजातिबाट र चौधरी जनसमुदायबाट हुनैपर्छ भनेर अहिले तो कुवा छ। हामी अन्य जातिबाट बरु क्षेत्रीबाट हुनु पऱ्यो, बाहुनबाट हुनु पऱ्यो भन्ने त्यस्तो छैन। तपाईँहरूको दलितबाट हुनु पऱ्यो, चौधरीहरूबाट हुनु पऱ्यो, जनजातिबाट हुनु पऱ्यो र एउटा राजनीतिकमा अगाडि बढाउनु त्यो कोटा तोकेकै छ। त्यसमा अहिले तपाईँहरूको महिला सदस्य पनि हाम्रो सुनिता चौधरीजी हुनुहुन्छ, हामीसँग डाइरेक्ट आएर भन्न सक्नुहुन्न भने अब तपाईँहरूको सदस्यसँग जाने यो कार्यक्रम छ लिएर फेरि पनि आउनेछौँ। म फेरि सहभागीतर्फ जान चाहन्छु। नमस्कार, म चाहिँ प्रेम चौधरी, नयाँ गाउँबाट। वडा कार्यालयबाट चाहिँ बेरोजगार भनेर फर्म भर्न लगाइयो, तर त्यो फर्मबाट चाहिँ फर्म भर्ने काम पनि सबैले गरे, तर त्यहाँबाट चाहिँ योग्यता अनुसारले काम दिने हो कि उनीहरूलाई चाहिँ बेरोजगार भत्ता दिने हो त्यो चाहिँ प्रश्न गरिदिनु। अध्यक्षज्यू, जुन अहिले वडाबाट तपाईँहरूले बेरोजगार फर्म भरिरहनु भएको छ त्यो चाहिँ कस्तो आधारमा उहाँहरूले त्यसमा छनौट गर्ने भनेर बुझ्न खोज्नु भएको छ, के छ खास? म यसमा पनि अनभिज्ञ छु। एउटा राज्यको पोलिसी हो यो, प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर अहिले जाने मन्त्रालयबाट त्यसरी जाने अब प्रत्येक वडा वडामा यो बेरोजगार भत्ता र रोजगारी भनेर फर्महरू पठायो। अब हामीले पनि त्यसमा वास्तविक यो के हो भन्ने कुरो प्रश्न पनि भएको थिएन। अध्यक्षज्यू, यस्तो खालको कार्यक्रममा तपाईँहरू अनभिज्ञ भएरै त यस्ता कार्यक्रमहरू सञ्चालन गर्नुहुन्न होला, तपाईँहरूले त्यसको बारेमा बुझ्नु त पर्छ होला नि, होइन? अब अहिले पछि हामीले बुझेका छौँ, अब त्यति अनभिज्ञ अब के हो भन्दाखेरि अब यसमा एउटा सरकारले पनि नीति ल्याउनु पऱ्यो, त्यो नीतिअनुसार कार्यक्रम जाने हो। र अब अहिले हामीले बुझ्न सकेको के हो भन्नुहुन्छ भने चाहिँ 1 करोड रुपियाँदेखि मुनिको जाने तपाईँको टेन्डर ठेकापट्टा नगर्ने र जाने तपाईँको यो जाने जो बेरोजगारीहरूलाई त्यसमा लगाउनुपर्छ भन्ने जाने अब केही हो कि भन्ने त्यस्तो सोच पनि आएको छ। त्यति अझ म त्यसमा पनि खासै जाने कि आफ्नो वडाबाट कार्यक्रम भावै चाहिँ यो कार्यक्रम भन्ने थाहा हुन्थ्यो। अब यो राज्यले पनि हामीलाई जाने यो प्रधानमन्त्री रोजगार जाने भनेर जाने फर्महरू पठाएको छ र यसको जाने के जाने अवधारण छन्
कसले के सिप सिकेको छ, कोसँग के सिप छ, त्यो अनुसारको ढाँचामा राखिदिनुहोस्। अथवा चाहिँ यहाँ तपाईँको बसोबास भएको अध्यक्षज्यू, यो सरकारले ल्याएको यो नीतिको बारेमा तपाईँहरूले चाहिँ विस्तृत रूपमा बुझेर आफ्नो वडावासीहरूलाई कहिलेसम्म बुझाउनुहुन्छ? अब यो यसको लागि हामीले एकचोटि जाने अब नगर बोर्डले पनि जाने हामी उहाँहरूसँग छलफल गरिसक्यौँ। अब उहाँहरूले पनि जाने खासै जाने अब हामीले अहिले तत्कालै यो बजेट हामीले बजेट कति छुट्याएको छ, कहाँबाट छुट्ने हो, अथवा जाने स्थानीय तहबाट छुट्याएर जाने उहाँलाई रोजगारी दिने हो कि भन्दाखेरि उहाँले त्यो ल्याउनेले पनि जाने अब हामीलाई के जानकारी दिनुभयो भने चाहिँ अब यो पहिलो चरण हामीलाई यसरी पठायो अनि त्यस पछाडि जाने हामीले यो WW जाने उसमा जाने PMP भनेर जाने त्यसरी कोट गर्नु न, त्यसमा जाने आउँछ भने हामीले पनि त्यसमा हेऱ्यौँ। तर अहिले यसको बजेट कति हो के हो भन्ने कुरो छुट्याएको छैन, फर्महरू कलेक्सन गर्ने अनि यसको त्यस पछाडि डाटा सङ्कलन गरिसकेपछि र यसको वास्तविक के हो त, रोजगारी नभएको घरबाट त्यसरी छनौट गर्ने, श्रीमान चाहिँ रोजगारी छ, श्रीमतीलाई जाने अब त्यसको फर्म भर्ने अब त्यस्तो मनाइ जस्तो देखिया छ र यसको जाने यसलाई हामीले प्रष्ट बुझेर अब यो फर्महरू हामी सबैसँग छ, अहिले 800-900 फर्महरू भइसकेको छ। र मैले के भनेको छु भन्नुहुन्छ भने चाहिँ अब नगरपालिका हाम्रो प्रमुखजीहरूलाई मन्त्रीजीहरूलाई के भनेको छ, यो चाहिँ तपाईँहरूले हामीलाई जाने बोझ मात्रै बोकाउने हो भनेपछि अब हामी पनि चाहिँ केही गर्छौँ, अझ फेरि म्याथ थपेर आएछ यो चाहिँ यो वैशाख मसान्तभित्रमा छ, कोही छुट्नु भएको छ भने चाहिँ फर्म भर्न पनि जानु होला होइन। र यसको वास्तविक के हो भन्ने कुरो अब उहाँहरूसँग बसेर हामी छलफल गराइसक्यो, तपाईँहरूसँग प्रश्न हामी गराउँछौँ, यो छानबिन चाहिँ के तरिकाबाट छानबिन गर्ने हो, अब भनाइ के हो, अब हामी पनि अलिकति अनभिज्ञ त्यसमा छौँ। रूपाज्यू, यो समुदायका विशेष गरी महिलाहरू चाहिँ यस्ता विभिन्न सञ्चालन हुने कार्यक्रममा कतिको सहभागी हुनुहुन्छ, कतिको चासो देखाएर त्यसमा जानुहुन्छ, तपाईँको अनुभवमा के छ? के अरे, एक त महिला दिदीबहिनीहरू आफ्नै बारेमा पनि आफ्नै नाम पनि भन्न सक्नुहुन्न, त्यही भएर पनि उहाँहरू केही कार्यक्रममा जाम सहभागी हुँ भनेर पनि उहाँ भन्दाखेरि पनि उहाँ अप्ठ्यारो मान्ने नजाने गर्नुहुन्छ। अनि त्यसको लागि वडा कार्यालय पनि हाम्रो समुदायका दिदीबहिनीहरूलाई अगाडि ल्याउनलाई के गर्ने त, कस्तो कार्यक्रमहरू ल्याउने त, त्यस्तो समस्याहरू कसरी समाधान गर्ने भनेर ध्यान दिनुपर्छ, ध्यान दिनुपर्छ कि जस्तो लाग्छ मलाई। हस्, म फेरि सहभागीतर्फ जान चाहन्छु। ल, अगाडि एकजना महिला सहभागी हुनुहुन्छ, म उहाँको प्रश्न लिन्छु है। तयारी चौधरी, म एकल महिला हुँ है, अब म एकदम कमी कमजोरीको मान्छु हो, मजुरीले गर्दा मात्र मेरो पलानी छ, टाल्ने खाने सबै यहीमा छ। अनि यी भन्दाखेरि म महिला मै मात्र होइन, तर धेरै ठाउँमा हुन सक्छ होइन, तर म आफ्नो लागि मात्रै बोलेको त छैन, मेरो पनि के छ र बसोबास मात्रै छ, यस बसोबासमा बसोबासलाई अलिक बसोबासलाई बोलियो बनाउने सहारा दिनुहुन्छ कि भन्ने चाहनामा छु म्याडम। म हस् धन्यवाद। हस् हस् अध्यक्षज्यू, यसो तपाईँको वडाको यो समुदायको एकल महिलाहरूको पनि यस्तो समस्या रहेछ, कतिपय ठाउँमा चाहिँ एकल महिला सुरक्षा कोष पनि हुनुहुन्छ, उहाँहरूको लागि के छ वडाबाट? अब उहाँहरूको पनि समूह छ, सिधै चाहिँ तपाईँको पैसा दिनुभन्दा पनि अब केही चिज र वस्तु दिएर त्यो चिज देखिन्छ र त्यसबाट आयोजन गर्न सक्नुहोला भनेर, अनि तपाईँहरू अब के चिज गर्ने र यति पैसामा के गर्ने भनेर उहाँहरूलाई नै छनौट गर्न हामीले लगायौँ। कसैले पसल गर्नुभयो, कसैले बाख्रा पालन गर्नुभयो, प्राय गरेर कुखुरा पालनको बढी आयो। तपाईँलाई जानकारी थिएन वडाबाट यस्तो कार्यक्रम आछ एकल महिलाको लागि भनेर? जानुभयो, आशाले भन्नुभएको कुखुरा पालन भन्नुभएको होइन, अनि कुखुरा पालन भन्दाखेरि मेरो पाल्ने ठाउँ पनि छैन, तर हेरिदिने समस्या पनि कोही छैन, म मजदुरी मान्छे डेली काममा जाने, त्यो समस्याले पनि मलाई त्यो अवस्थामा केही पनि दिएको छैन त्यसमा। अध्यक्षज्यू, उहाँहरूलाई सहज हुने खालको कामहरू हुन्छन्, त्यही अनुसारको कार्यक्रम ल्याइदिन सकिँदैन उहाँहरूलाई? सकिन्छ, अब यसमा के हुन्छ भने उहाँहरूकै चाहना, मैले त्यसमा बजेट विनियोजन गराइसकेपछि उहाँहरूको कार्यक्रममा मैले हस्तक्षेप, कुनै वडा सदस्यज्यूले हस्तक्षेप गर्नुभएको छैन, त्यो पोल्ठोमा उहाँहरूको पोल्ठोमा पैसा जाने बजेट यति छ, अब यसबाट के गर्नुहुन्छ भनेर छनौट गर्नुहोस् भनेर उहाँलाई अधिकार दिइएको हो यो। अब अहिले म एउटा विवादित म किन हुन चाहँदैन भन्नुहुन्छ भने चाहिँ यहाँ बहुजाति बहुभाषा भएको जाने वडा पढ्यो र विभिन्न ठाउँहरूबाट यहाँ एउटा त्यो सञ्जाल हुन्छ, त्यो सञ्जालको जिम्मेवारी त्यही सञ्जालले गरोस् र भोलि बिहान अब अघि एकजना भाइले भन्नुभयो नाताबार कृपावाद गर्यो, अब त्यस्तो हामी त्यसमा भित्र पसिसकेपछि अब नातावाद कृपावाद हुन्छ भनेर त्यो सञ्जाल समिति उहाँहरूले जाने अध्यक्ष उहाँ बन्ने हो, सदस्य उहाँ बन्ने हो, कोषाध्यक्ष उहाँ बन्ने हो, उहाँहरूले जाने अब इच्छाएको के गर्नुहुन्छ। अझै पनि म तपाईँलाई के भन्छु भने चाहिँ कसैको करकापले होइन कि तपाईँहरूको विचार के गर्ने चाहना छ त्यो कार्यक्रम वडामा ल्याउनुहोस्,
मेरो भनाइ त्यो हो। त्यसमा सपोर्टिङ ओडाले गर्छ र तपाईँले यो कार्यक्रम जस्तै ढकिया बन्ने ल्याउनु भने होइन नि, ढकिया बन्ने होइन, तपाईँले यो गर्नुहोस् भनेर ओडा समितिले चाहिँ तपाईँहरूले दबाब गर्नु, तपाईँको चाहनाको ल्याउनुहोस्। एकजना उहाँ पुरुष सहभागी हुनुहुन्छ, पहिला उहाँको प्रश्न लिन्छु म। मेरो नाम जागुराम थारू हो, बिनोपा दस बुधबुदी घर हो। किसानहरूको हामीले निर्वाचन आउने बेलामा किसानहरूको सही किसानलाई पहिचान गरी किसानको परिचय कार्ड वितरण गर्ने भन्ने कुरो थियो, त्यो वडाबाट पनि सञ्चालित छ कि अथवा के भन्छ परदेशबाट सञ्चालित छ कि अनि सङ्घीयबाट सञ्चालित छ, यो प्रकाष्ठ पारिदिनु हुनको लागि मैले अनुरोध गर्दछु। र एउटा अर्को कुरो के छ भनेपछि, यो जुन पूर्व आधार विकासको यो योजनाको रकम आउँछ नि, त्यो रकम हामीले खर्च गर्दाखेरि मैले एउटा गाउँ विकास समितिमा मापदण्ड बनाएको देखेँ, त्यो मापदण्ड अलिकति मिलेको छैन कि जस्तो मलाई लागिरहेको छ। पूर्वाधार विकास लगानी गरी मानव एउटा नयाँ गाउँमा विकास आयो, विकास गर्नु पर्यो, यो नयाँ गाउँको मान्छेले विकासको लागि त्यहाँ निवेदन दिए भने अथवा समिति गठन गरेर गयो भने गाउँ विकास वडा कार्यालयको मापदण्ड कस्तो बनेको छ भनेपछि 30% चाहिँ रकम जम्मा गरेपछि मात्र त्यस ठाउँमा विकास हाल्ने, नत्र विकास नहाल्ने जस्तो मैले कुरो बुझेँ। आर्थिक सम्पन्नता भएको व्यक्तिको ठाउँमा विकास हुने भयो, आर्थिक नभएका जस्तै गिट्टी कुटेर खाने, भारी बोकेर खाने अनि घर बनाएर खाने जस्ता त्यस्ता व्यक्तिहरूको टोल गाउँ टोलमा कसरी विकास गर्न सक्छन्, त्यहाँ आर्थिकको सङ्कलन हुँदैन, त्यसकारण त्यो त्यस्ता पिछडिएका वर्गहरूलाई झन् पिछारिन्छन् कि भन्ने जस्तो मलाई लागेर मैले यो जिज्ञासा राखेको हो। अध्यक्षज्यू, उहाँले चाहिँ वास्तविक किसानको पहिचान गरेर त्यही अनुसारको सेवा सुविधा पाउनुपर्छ भन्ने कुरा गर्नुभयो, अर्को चाहिँ यो पूर्वाधार विकास आयोजना चाहिँ पहुँचवाला र अलि आर्थिक रूपमा सम्पन्न व्यक्तिकोमा मात्र गएर विकास हुन्छ भन्ने कुरा गर्नुभयो, यसमा के भन्नुहुन्छ? यो किसान परिचय पत्र जुन तपाईँले कुरो राख्नुभयो त्यो यो स्वाभाविक हो, यो राज्यले पहल पनि सुरुवात गरेको थियो, केही किसानहरूले छुटपुट जाने तपाईँको परिचय पत्र पाइराखेका पनि थिए र यसको जाने अब अहिले राज्यको चाहिँ यो कर्मचारी समायोजन र चाहिँ व्यवस्थापनले गर्दाखेरि अब यसको लागि अहिले अन्यल भएको छ, त्यो सुरुवात भएको छैन। र यो पहिला जिल्लाको कृषि विकास बैङ्क कृषि कार्यालयले गरेका थियो अनि त्यस पछाडि अब अहिले प्रदेशको चाहिँ मन्त्रालय पनि यहाँ छ, यसको पहल गर्ने चाहिँ यो आउँदैछ। र दोस्रो कुरो चाहिँ तपाईँको यो 25% जाने जो 30% बजेट भन्नुभयो, वास्तविक यो कुरो चाहिँ हजुरहरूले भनेको कुरो सही कुरो हो। म पनि चाहिँ एउटा पूर्वाधार विकास समितिको तर्फबाट धरान धनकुटा र हेटौँडा यस्ता यस्ता अलिकता विकसित ठाउँहरूमा पनि हामीले कस्तो किसिमको रहेछ भने हाम्रो समूहहरू गयो, त्यहाँ समूहहरू गइसकेपछि बढी मलाई पहिला सोच के थियो, राजधानी पनि काठमाडौँ नजिक भएको, त्यो पनि काठमाडौँको नजिकै भएको, त्यहाँ अलिकता जनप्रतिनिधिको पनि जाने पहुँचको आधारले आउँदो रहेछ कि भनेको थिएँ, तर वास्तविक त्यो रहन्छ। त्यहाँ जाँदाखेरि जनता जनसहभागिता भएन भनेपछि त्यो मायादय हुँदो रहन्छ। गत सालमा मैले जति जाने विनियोजन गर्यो वडा समितिले, तपाईँको रहलपुरमा भयो, तपाईँकै बुधबुद्धिमा हाल्दाखेरि जाने तपाईँको 8-10 ब्याग चाहिँ सिमेन्ट तपाईँहरूको यहाँ सेट भयो। जब मैले जनचाहना नगरेको होइन र त्यहाँ नबनाउनु पर्ने गुरुको होइन, तर यति काम बन्दैन्थ्यो भनेपछि 5 मिनटको जाने पाटो थियो तपाईँहरूको समितिको जाने त्यो राखेको र जाने पसलको, अब 10 ब्याग सिमेन्ट चाहिँ नोक्सान भयो भने 800 रुपियाँको दरले पनि 10-80, 8,000 रुपियाँ हाम्रो नोक्सान भयो नि। अब यो हाम्रो अलिकता लागत भएन भनेपछि हेलामा जाँदो रहेछ कि, जब जनताको जाने पहुँच भयो भनेपछि, र पहिला पनि गरेको थियो मैले, अझै पनि के भन्दैछु भनेपछि यो नगरपालिका हाम्रो बोर्डमा कि पर्सेन्ट राख्दै नराख्नुहोस्, अब तपाईँले 100% जाने यसरी जाने राज्य तहबाट दिनुपर्छ भनेर भन्नु पऱ्यो, यो 20%, 25%, 30% राख्नु भएन, यदि राख्ने हो भनेपछि त्यो पर्सेन्टको आधारले जनता पनि लागत हुनुपर्छ। तर हामीले 25-75 अवधारणा छ अहिले 10 नम्बर वडामा, हिजो बिहान सबै 15 वडामध्येमा 10 नम्बरले आफ्नो भिजन लिएर गरेको, र अब अहिले 15 वडामा 10 नम्बरले वास्तविक ल्याएको सही रहेछ भनेर उहाँहरू पनि यो आर्थिक वर्षमा जाने त्यो भिजनमा जानुहुन्छ। र मेरो भनाइ के छ भने, जस्तै तपाईँले त्यो अवस्था छ हाम्रो जाने एउटा अति विपन्न वर्ग भएको जाने त्यो समुदाय छ, तर त्यो समुदायलाई पनि तपाईँको 25% अवधारणा आउनुपर्छ र उहाँले त्यही काम गरेर त्यो एक दिन हुन्छ, दुई दिन हुन्छ, अहिले हाम्रो चन्द्रबहादुर चाहिँ सुनार कहाँ अहिले 7 लाख रुपियाँ उनीहरूले बजेट नराखेको, उनीहरूले आफ्नै काम गरेर
25% अवधारण गराएर सबैभन्दा सक्रिय र राम्रो त्यहाँ अहिले काम भएको छ र यसमा र जनताको लागत त रहनै पर्छ। मैले चाहिँ जनताले लागत नगरेर जनताले पानी हाल्दैन लगाएको ठाउँमा यो चाहिँ सामानको चाहिँ संरक्षण गर्दैन भनेपछि चाहिँ अलिकता त्यो बाहिर जान्छ। आफ्नो गाउँ आफै बनाउने जुन एउटा सरकारले नीति ल्याएको थियो त्यो अनुसारको हाम्रो चिज हो। आफ्नो घरको चाहिँ तपाईँको चाहिँ लाखौँ करोडौँ रुपियाँका घर बनाउन सक्ने घर अगाडिको नाली त सम्बन्धित व्यक्तिले पनि त झन् एक ब्याग सिमेन्ट लगान गराउनुपर्छ र त्यो हामीले पनि सबैलाई सहभागितामूलक गराउनुपर्छ भन्ने कुरो ओडाले भिजन ल्याएको त्यो छ। रूपाजी, जसरी यो तपाईँको समुदायमा चाहिँ किसानहरूको कसरी पहिचान गरिन्छ, वास्तविक किसानसम्म त्यो पहुँच पुग्न पाएको छ कि छैन, यो पूर्वाधार विकासका कुराहरू कसरी अगाडि बढिरहेको छ, तपाईँले के देखिरहनु भएको छ आफ्नो समुदायमा? अब हाम्रो समाज हाम्रो जात जातिहरू कृषिमा निर्भर हुने पहिल्यैदेखि, अनि त्यसको लागि पनि के अरे यो ओडाले हाम्रो समाजलाई कृषिमा अलिकति ध्यान दिनुपर्छ कि उहाँहरूले कस्तो किसिमको बिउ बिजन कहाँबाट ल्याउने, कस्तो किसिमको खेती गर्दा हामीलाई बढी आम्दानी हुने भन्ने कुराहरू पनि यहाँहरूले ल्याइदिनु पर्यो। उहाँहरूलाई केही थाहा हुँदैन। त्यसपछि अनि के अरे विकासका कुराहरू भए, अनि विकासका कुराहरू पनि हाम्रो समाजमा अरूहरू पहिलाको तुलनामा भन्दा अहिलेको तुलनामा त ठिकै छ भन्नुपर्छ र अरू त यही नै। अबको दिनमा चाहिँ यस्ता कुराहरूमा कसरी ध्यान दिएर उहाँहरूले काम गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? के अरे अबको दिनहरूमा हाम्रो समाजहरू पनि पिछडिएको समाजहरूलाई उहाँहरूले बढी मध्यनजर गरेर उहाँहरूले भन्नु नसकेका कुराहरूलाई उहाँहरू स्वयं आफै त्यही समाजमा गएर के छ तपाईँहरूको समस्याहरू भनेर खोजी नीति गरिदिनु पर्छ कि जस्तो लाग्छ मलाई। हस्, म फेरि सहभागीतर्फ जान चाहन्छु। एकजना अगाडि महिला सहभागी हुनुहुन्छ, म उहाँको प्रश्न लिन्छु। नमस्कार, मेरो नाम लक्ष्मी चौधरी हो। म चाहिँ महिला स्वास्थ्य स्वयंसेविका पनि हो। हामी चाहिँ यो 10 नम्बर वडामा 19 जना महिला स्वास्थ्य स्वयंसेविका छौँ र हामी 19 जना महिला स्वास्थ्य स्वयंसेविकाको लागि उहाँले चाहिँ स्वास्थ्य बिमा पनि गरिदिनु भएको छ र हाम्रो यो वडा नम्बर 10 मा हुने सुत्केरी महिलालाई हामी सुत्केरी भेट गर्न जान्छौँ। जस्तै अलिअलि बजेट भनौँ कि अलिअलि अब सुत्केरी भेट्नको लागि अहिले चाहिँ त्यहाँबाट केही पनि छैन, हामी चाहिँ आमा समूहबाट नै भेट्न जाने भन्ने कुरा भयो कि अहिले। तर सबै आमा समूहहरू त सक्रिय हुनुहुन्न। कस्तो तपाईँहरूले चाहिँ उहाँ सुत्केरीहरूलाई भेटेर केही सहयोग गर्नुहुन्छ कि कस्तो? अलिअलि अब यस्तै फलफुल अनि अन्डाहरू हरियो सागसब्जी त्यस्तो के अब अलिअलि किन्नुपर्ने चिज चाहिँ सबैले जुटाउन सक्नुहुन्न। त्यसमा चाहिँ अब सबै महिला स्वास्थ्य स्वयंसेविकालाईले नै त बिहोर्न सक्दैन नि। त्यसको लागि चाहिँ हाम्रो वडा अध्यक्षज्यूले अलिकति बजेट छुट्याइदिनुहुन्छ कि? हस् धन्यवाद अध्यक्षज्यू। लक्ष्मीजीले जुन जाने अब अहिले यहाँ प्रस्ताव राख्नुभयो, अहिलेसम्म उहाँहरूले जाने ल यसरी गर्नु पऱ्यो भनेर जाने उहाँहरूको सञ्जाल भयो हामीसँग माग गरेर राख्नु भएको छैन र अस्ति मणिकापुर जाने उहाँहरूले कार्यक्रम गर्नुभयो। अब त्यो कार्यक्रममा वडाध्यक्षजीलाई पनि जाने अब हामी पनि यहाँ जाने निम्तो गरेर अनि यहाँको वास्तविक कार्यक्रम के हो उहाँहरूले पनि सुझाव सल्लाह जाने मैले पनि के अनुरोध गर्ने थिएँ र चाहिँ त्यहाँ जानकारी कसरी गराउन सकिने थिएँ र उहाँहरूले बोलाउनु पर्थ्यो। हस्, म फेरि सहभागीतर्फ जान चाहन्छु। मेरो नाम सारिका चौधरी, म कृषिको लागि त्यो निवेदन पेस गरेको पाएन मैले। त्यो पावर टेलरको लागि पनि निवेदन पास गरेको अनि पछाडिको तलको माथि पऱ्यो कि के हो पाएन। अरूले पाए तपाईँले पाउनु भएन? हजुर। हस् अध्यक्षज्यू, कृषिका लागि आएका जुन सामग्रीहरू औजारहरू हुन्छन् त्यो चाहिँ सबै वडावासीले समान रूपले पाए कि पाएनन् भनेर त्यसको अनुगमन गर्नुहुन्छ कि नै? अब त्यसको अनुगमन जाने हामी तपाईँको मलाई अब अनुगमन गर्दाखेरि जस्तै जाने अब चाहना धेरैको हुन्छ, अब चिजहरू त्यहाँ थोरै पनि होला र अब यहाँ चाहिँ समन्वय समितिको संयोजक उहाँहरू चाहिँ जो समिति मिटिङ बसेर अब यो सबै ठाउँहरूबाट के माग आएको छ अब त्यसको उहाँले छनौट गर्नुहुन्छ। सक्ने चाहिने चिजहरू उहाँबाट नै दिनुहुन्छ र नसक्ने चिजहरू सम्बन्धित ठाउँमा सिफारिसको लागि जाने अब त्यो समूहले गर्छ र अहिले म त्यो सहकारीमा अध्यक्ष नभए पनि अब त्यसको एउटा सदस्य हो र तपाईँले त्यहाँ अनियमितता भएको छ भनेपछि त्यो सहकारीको अध्यक्षले मात्र नहोस् तपाईँहरूले चाहिँ जनमत दिएर चाहिँ चुनेको वडा अध्यक्ष छ वडामा आउनुहोस् र त्यो अनुसारको हामी नगर कृषिमा पनि चाहिँ हाम्रो कार्यक्रम हुन्छ, नगर कृषिमा पनि सिफारिस हामी गर्छौँ र
त्यहाँ सबैभन्दा पहिला जुन तपाईँहरूले जुन माग गरेको चिज छ त्यो मिटिङमा पनि तपाईँहरू गइरहनु, त्यो पत्र छोडियाउने अनि त्यस पछाडि जाने अब घरतिर आइहाल्नु भयो भनेपछि पत्रको अलि त्यो सुनाइ नभएको त्यसरी होला। मैले यहाँ निवेदन दिएको छु, मेरो निवेदनको जाने कारण नै यो सहकारीबाट हुने हो कि माथि पठाउनु पर्ने भनेर तपाईँहरूले बिचबिचमा पनि घच्काइदिनु भयो भने चाहिँ त्यो राम्रो होला। हस्, म फेरि सहभागीतर्फ जान चाहन्छु। सर्वप्रथम सबैलाई नमस्कार, मेरो नाम सन्दी चौधरी हो, बिनापा दस नयाँ गाउँ। हामी यो महिलाहरू साह्रै नै पीडित छौँ, पीडित नै पीडित छौँ। महिलाहरू आफ्नो परिचय पनि गर्न डराउनुहुन्छ, अन्त यस्तो अब यस्तै भेला भएको बेला यस्तै महिलाहरू बोलाइदिएमा परिचय गर्दा गर्दै तिनीहरूको पनि बानी बसे हुन्छ। एकचोटि बोलाउनुहुन्छ अब कुनै कार्यक्रममा, उनीहरू मुटु पनि ठरठर हुन्छ, मैले बोल्दा केही गल्ती हुन्छ कि भनेर हामीलाई पनि डर लाग्थ्यो, अझ पनि लाग्दैछ। खुट्टा कामिरहन्छ डरलाई, मुटु ढुढु हुन्छ। अनि हामीहरू महिलाहरू अब जन यति पिछडिएका छौँ, पिछडिएर धेरै महिलाहरू छौँ। दिन त्यही महिलाहरू कुवाको कुवाभित्रको भ्याकुट्टा जस्तै हो, बाहिरको वातावरण ठाइ हुन तिनीहरूलाई अब भान्सा गर्ने, भात पकाउने, बच्चा बच्चालाई स्कुल पठाउने त्यति मात्रै काम हुन्छ हाम्रो। अनि हामीलाई अब यो सूचना पनि हुन्न, आउन त आउँछ होला कार्यक्रमहरू, सूचना नपाए भने अब सूचना पाएर पो हामी जाने, सूचनै हुन्न हामीलाई। अनि केही कार्यक्रम सिलाइ कटाइहरू आउँछन्, अनि यति धेरै दिदीबहिनीहरू हामी त्यसै घर बस्छौँ, मजुरी जान्छ, मजुरी पनि हुन्न, 400-500 दिन्छ दिनभरि, बिहानैदेखि 9 बजेदेखि लाग्यो काममा साँझसम्म, तिनीहरूको पनि कति हुन्छ र हो कि जाँगर। अनि दिनभरि 500-500 रुपियाँ घर लिएर घर आउँछन्, बच्चा बच्चीलाई पढाउनु पऱ्यो, त्यही पैसाले घर खर्च चलाउनु पऱ्यो। अनि कुनै काम हामीलाई यो सिपमूलक काम कार्यक्रम दिए भए, हामीले एकजनालाई भनिदिए भए, गाउँमा सूचना भनिदिए भए, अरू महिला पनि भन्ने थियौँ, महिलाको ग्रुप भएर त्यहाँ जाने थियौँ, महिलाहरू आफ्नो खुट्टामा उभिए भए, सिलसिलाइ सिके भए, आफ्नो श्रीमानसँग त माग्नु पर्थेन, आफ्नै खुट्टामा उभिएर हामीले आफ्नो जीविकोपार्जन गर्न सक्थ्यौँ होला भन्ने मेरो यही नै सोच छ। हस् त अध्यक्षज्यू, उहाँले भन्नुभयो यो समुदायका महिलाहरूको आत्मविश्वास बढाउने कुरा गर्नुभयो, अनि महिलाहरूका लागि कस्तो खालको कार्यक्रम आएको छ त्यसको सूचना प्रवाहको कुरा गर्नुभयो। आगामी दिनमा चाहिँ उहाँ महिलाहरूको लागि के गर्न सकिन्छ उहाँको तर्फबाट? ठिक छ, धन्यवाद। आगामी होइन, अहिले म गर्न सक्छु। सिलाइ बनाइ तपाईँहरू जाने भोलि नै सञ्चालन गर्नुहुन्छ भने समूह 20 जना जाने गठन गर्नुहोस्, आउनुहोस्, सिलाइ बनाएको कार्यक्रम छ, तपाईँहरू यहाँ सञ्चालन गर्नुहोस्। हस्, र यस्ता किसिमका कार्यक्रम पनि अब तपाईँहरूको जति रुचि जति चाहना हुन्छ त्यो अनुसार हामीले कार्यक्रम गराउने हो। योचोटिको जाने जुन विनियोजन गरेको बजेटको सदुपयोग भएन भने चाहिँ आउँदो साल कहाँबाट फर्काउने त्यो मलाई जाने पनि जानकारी हुन्छ। हामी चाहिँ अब कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा रूपाजी, तपाईँ त यही समुदायको एउटा महिला पनि हुनुहुन्छ, यो समुदायको महिलाहरूलाई चाहिँ आगामी दिनमा उनीहरूलाई आत्मनिर्भर बनाउन, हरेक क्षेत्रमा चाहिँ पहुँच पुर्याउन, अनि यो स्थानीय सरकार अथवा तपाईँको वडाबाट चाहिँ के गर्नुपर्छ होला जस्तो लाग्छ तपाईँलाई? अब आगामी दिनहरूमा यो समाजको दिदीबहिनीहरूलाई कसरी अगाडि लैजाने भन्ने कुराहरू हो, त्यसको लागि उहाँ यो वडाबाट यो दिदीबहिनीहरूलाई क्षमता अभिवृद्धि हुने खालको तालिमहरू दिनु पर्यो। उहाँहरूले गर्न चाहेको सिपमूलक तालिमहरूको कदर गरेर सम्पूर्ण के अरे गाउँ बस्तीहरूमा गएर सूचना पर्वा राम्रोसँग गरिदिनु पर्यो वडाले। कतिपय दिदीबहिनी हुनुहुन्छ, उहाँहरूले ल्याउनुहुन्छ, यो कार्यक्रम ल्याए, त्यो कार्यक्रम ल्याए भन्नुहुन्छ। अनि कतिपय दिदीबहिनीहरूको मनमा इच्छा हुन्छ कि मैले पनि यो काम गर्न पाए हुन्थ्यो कि भन्ने, मैले पनि यही काम गरेर केही गर्न सक्थेँ कि भन्ने पनि हुन्छ। तर उहाँहरूले सूचनै पाउनुहुन्न, उहाँहरूले सूचना गरे भन्नुहुन्छ, गर्नेले सूचना नगरेको हो कि उहाँहरू आफैमा कमजोर भएको हो कि, तर अबका दिनहरूमा त्यस्तो नहोस्, सबै दिदीबहिनीहरूलाई समान रूपमा लैजानुहुनेछ भन्ने त्यो भन्न चाहन्छु। हस्, अन्त्यमा अध्यक्षज्यू, तपाईँले आफैले पनि भन्नुभयो यही समुदायबाट मेरो राजनीति सुरु भयो भन्नुभयो, तपाईँको जीवन त परिवर्तन भयो, तर यो समुदायको चाहिँ आगामी दिनमा आर्थिक, सामाजिक, राजनीति सबै क्षेत्रमा पहुँच पुर्याउन र उहाँहरूको अवस्थामा सकारात्मक सुधार ल्याउन, जीवनमा परिवर्तन ल्याउन चाहिँ आगामी दिनमा तपाईँको वडाबाट उहाँहरूको लागि के भूमिका हुनेछ? मेरो वडाबाट मैले उहाँलाई भनिसकेँ, उहाँहरूका चाहेका मागहरू आउनुभयो। जस्तै मैले सिलाइ कटाइ एउटा माथिबाट केन्द्रबाट सिलाइ कटाइ भने सिलाइ कटाइ उहाँहरूको चाहना छैन भने चाहिँ उहाँहरूको चाहना के हो त, अब उहाँहरूले पनि एउटा आफ्नो समुदायमा हामी पुरुषहरूसँग सदस्यहरूसँग बोल्न नसक्यौँ, महिलाहरू हुनुहुन्छ, महिलाहरूसँग गएर पनि हाम्रो व्यथा कथा यस्तो किसिमको छ। जस्तै एउटा सूचनाको पहुँच, यो मेरो यो प्रचार प्रचार गरिदिनु सबैलाई आग्रह अनुरोध पनि छ कि, जस्तै स्वयंसेवकीहरूले सुन्नुहुन्छ त्यो ओडाको जिम्मेवारी हो हाम्रो, हामीले किन भन्ने तपाईँहरूले नभनिदिनुहोस्। आमा समूहले सुन्नुहुन्छ हामीले खबर गरेको, आमा समूहले त्यो अनुसार गरिदिनुहोस्। अथवा जाने
अब हाम्रो बुद्धिजीवी सर्कल कोही साथीहरू शिक्षक हुनुहोला, कोहीजना समाजसेवी हुनुहोला, अब वडाको यस्तो किसिमको आज ए 10 नम्बर वडा यो कार्यक्रम गराएर रहेछ तिमीहरू चाहिँ लौ जाऊ है भनेर चाहिँ तपाईँहरूले चाहिँ जानकारी गरिदिनु हुन म सबैलाई एउटा आग्रह अनुरोध गर्ने विश्व बाचा तपाईँहरूसँग गर्दै र आगामी कार्यक्रमहरूमा अब यो सूचनाको पहुँच नपुगेको कारणले अब स्वयं अध्यक्ष नै जाने अब एउटाको विश्वास र भरोसामा नपरेर आफूले पनि जाने प्रयास गरेर तपाईँहरूलाई सबैलाई जानकारी गराउने एउटा वचनसहित यहाँहरूसँग मैले जानकारी गराएँ। हवस् त आजको जनपहल म यही टुङ्गाउँछु। यो कार्यक्रम हरेक आइतबार राति 9 बजे सुनगावा टेलिभिजनमा हेर्न सक्नुहुनेछ। कार्यक्रम जनपहल तपाईँले सुनगावा टेलिभिजनको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे तपाईँको कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए सुनगावा टिभी @gmail.com पनि लेखेर पठाउन सक्नुहुनेछ। कार्यक्रममा सहभागी भइदिनु भएकोमा वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष रत्नबहादुर बुढा र त्यसै गरी थारू समुदायकै महिला अगुवा रूपा चौधरी र तपाईँ सबै स्थानीयवासी र दर्शकलाई धेरै धेरै धन्यवाद। नमस्कार।